माता विष्णु घिमिरे सानिमा स्वर्गीय शान्ता पाण्डे हजुरबुवा स्वर्गीय दधिराम घिमिरे हजुरआमा बिनकला घिमिरे भाइ आशिष घिमिरे आशिष भाइ पनि धेरै प्रसङ्गमा धेरैमा अगाडि छ आदरणीय आशिष भाइ यसै गरी बहिनी अम्बिका घिमिरे गेवाली जय विकास गेवाली हाल अहिले अस्ट्रेलियामा हुनुहुन्छ उहाँको बहिनी जय र मूलदाता हुनुहुन्छ आदरणीय सिद्धार्थ घिमिरे उहाँको घर परिवारबाट यस महायज्ञ सम्पन्नको निम्ति सम्पूर्ण भित्री उद्धारको निम्ति र मन्दिर पुननिर्माणको निम्ति आदरणीय युवा ज्याजुरक सिद्धार्थ गौतम सिद्धार्थ घिमिरेज्यूबाट रु 1,11,111 प्रदान गर्नुभएको छ आदरणीय सिद्धार्थ घिमिरेज्यूको परिवार यसै गरी माता विष्णु घिमिरेज्यूको सम्पूर्ण परिवारलाई पनि नाच्नको निम्ति स्टेजमा आमन्त्रण गर्न चाहन्छु रुपियाँ प्रदान गर्नुभएको छ भने मन्दिर निर्माणको निमित्त 525 रुपियाँ निर्माण राख्नुभएको छ जो ताल ताली सम्मान 25 र 1,25,525 जो ताल ताली सम्मान गर उहाँहरूलाई एउटा खुसीको कुरा यो मन्दिर जहाँ अक्षय कोषको लागि हजुरहरूले राख्नुभयो कमसेकम 20-30 लाखभित्र अक्षय कोष रहन सक्यो भने ल अहिलेसम्म हाम्रो अध्यक्षज्यूको भनाइअनुसार 25 जना हुनुभएको छ कमसेकम 25,000 आयो भने पनि यो मन्दिर राम्रोसित हामीले सञ्चालन गर्न सक्छौँ अब मन्दिर बनाएर एउटा पुजारी राख्न नसक्ने बिहान बेलुका बढार्ने नै त्यहाँ जाँदा ठिक लाउने व्यवस्था छैन आमाको निम्ति पनि एकछिन जोडदार ताली बजाइनु होला तानवीर दादा आदरणीय सिद्धार्थ घिमिरेज्यूको पनि सम्मान हुँदैछ आमा पर्सी गर्ने आज उहाँ 84 हेर्नु कति भाग्यमानी उहाँहरू यतिका दिनसम्म यो जगतमा भगवान्को नाम जपेर बसिरहन पाउनु भएको छ कति कुनै प्रकारका रोगहरूले आक्रमण नगरौँ रोग हरण होस् यो कामना गर्दछु लागि रु 11,111 रुपियाँ प्रदान गर्नुभएको छ उहाँलाई पनि यो सम्मान पत्र ग्रहण गर्नको लागि आइदिनु न हार्दिक निमन्त्रणा गर्दछौँ ऋषि राम सापकोटाज्यू यसै गरी सम्मान पत्रकै क्रममा आदरणीय बुटवल उपमहानगरपालिका वार्ड नम्बर 12 नयाँगाउँ स्थित आदरणीय समाजसेवी धर्मप्रेमी जुन यस महायज्ञ सुसम्पन्नको निम्ति मन्दिर पुननिर्माणको निम्ति सम्पूर्ण पितृ उद्धारको निम्ति आदरणीय समाजसेवी श्री कृष्ण प्रसाद भुसालज्यूबाट 12,222 प्रदान गर्नुभएको छ आदरणीय कृष्ण प्रसाद भुसालज्यूलाई पनि सम्मान पत्र गर्नको निम्ति स्टेजमा आमन्त्रण गर्न चाहन्छु कृष्ण प्रसाद भुसालज्यू
नैना देवी पांडे छोरा गोपाल पांडे यसैगरी बुहारी विष्णु पांडे छोरी शान्ता शोभा नाति मनीषा पांडे नाति मनीष नातिनी मनुषी छोरी नाति दिवस अनि संकल्प आदरणीय दानवीर दाता हुनुहुन्छ तुइनाथ पाण्डे ज्यू आदरणीय दानवीर दाता जुन गोपाल प्रसाद गोपाल पाण्डे ज्यू हुनुहुन्छ हाम्रो यस माइक प्रचार प्रसार समितिका संयोजक वहाका माता पिताहरू हुनुहुन्छ आदरणीय तुइनाथ पाण्डे से श्रीमती नैना देवी पाण्डे को घर परिवारबाट सम्पूर्ण सकल पितृ उद्धार को निम्ति र यस महायज्ञ सुसम्पन्न को निम्ति र मन्दिर पुनर्निर्माण को निम्ति आदरणीय दानवीर दाता हुनुहुन्छ तुइनाथ पाण्डे ज्यू जुन बुटवल उपमहानगरपालिका वार्ड नम्बर 12 नयगाउँ निवासी हुनुहुन्छ आदरणीय समाजसेवी धर्मप्रेमी तुइनाथ पाण्डे ज्यूबाट रु 1,05,555 वरदान गर्नुभएको छ आदरणीय तुइनाथ पाण्डे ज्यूलाई एकचोटि जोरदार तालीले सम्मान व्यक्त गर्नु पर्र बधाई दिनुहोस् पच्चीस रुपया दिए सहयोग जोरदार ताली बजा सम्मान गरे उहाँहरुलाई उहाँहरुले हजुरबा हजुरआमा लगायत सम्पूर्ण पितृहरु ज्ञात अज्ञात उहाँहरुको नाममा दान प्रदान गर्नुभएको जानकारी गराउँदछु दाबी दाताहरुको लागि एकचोटि जोरदार ताली बजाइदिनु होला सम्मान गर्दै गर्दा सबैको मैले पनि सदुपयोग गर्नुपर्ने हुनाले अर्को दानवीर दातालाई मैले सम्मान गर्न चाहन्छु जुन सम्मान पत्रबाट आदरणीय दानवीर दाता विष्णु प्रसाद सापकोटा श्रीमती स्वर्गीय मधुरा देवी सापकोटा स्वर्गीय महन कुमारी सापकोटाको स्मृतिमा छोरा भक्तिराम सापकोटा सरस्वती सापकोटा गणेश सापकोटा रामु सापकोटा दिलकुमारी सापकोटा डिना कुमारी सापकोटा छोरी रीता सापकोटा रूपा खरिल दुर्गा भुसाल आदरणीय चन्द्रदाता विष्णु प्रसाद सापकोटा जुन यस बाहेक यसो सम्पन्नको निम्ति आदरणीय धर्मप्रेमी युवा जागरुक समाजसेवी हर समयमा जहाँ पनि कार्यक्रममा जानुहुन्छ आदरणीय भाइ विष्णु प्रसाद सापकोटाज्यूले 11,111 प्रदान गर्नुभएको छ उहाँलाई जोरदार तालीले सम्मान व्यक्त गर्दै स्टेजमा यो सम्मान पत्र ग्रहणको निम्ति हार्दिक आमन्त्रण गर्दछु आदरणीय दानवीर दाता केशव पोखरेल स्वर्गीय पिता रविलाल पोखरेल माता हरिकला पोखरेल बुहारी लक्ष्मी पोखरेल छोरा विमल पोखरेल निरज पोखरेल नातिनी बुहारी समीक्षा जुन आदरणीय बुसुल उपमहानगरपालिका वार्ड नम्बर 12 पन्ध्र पाटी निवासी हुनुहुन्छ आदरणीय
केशव पोखरेल ज्यूबाट यस बाहेक केशव सम्पन्नको नियुक्ति 11,515 प्रदान गर्नुभएको छ। आदरणीय केशव पोखरेल ज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। श्री पोपलाल थोरी ज्यूबाट यस बाहेक केशव सम्पन्नको नियुक्ति र मन्दिर पुनर्निर्माणको नियुक्ति रु 11,115 प्रदान गर्नुभएको छ। श्री टोपलाल थोरी ज्यूलाई यस सम्मान पत्र ग्रहणको नियुक्ति स्टेजमा आमन्त्रण गर्न चाहन्छु। टोपलाल थोरी ज्यू उहाँहरूको निम्ति एकचोटि ताली बजाइदिनुहोस्। भाइ हुनुहुन्छ रात्रिकालीन कार्यक्रममा पनि यसो पेसो मिलाएर चाँजो पाँजो मिलाएर आउँछु भन्नु आज उहाँले रात्रिकालीन कार्यक्रममा सम्मान गर्छु। लगाको लुगा खोकाली दिन्छन् पासैमा बाँच्छन् खट्नु भएको छ। जुन यज्ञ सम्पन्न पार्नुपर्छ हामी सबै ठोल छिमेकको यज्ञ हो सबैको लागि नवदुर्गा माताले रक्षा गर्नुहुनेछ भन्दै आदरणीय दानवीर दाता हुनुहुन्छ गणेश प्रसाद पौडेलज्यू। यसै गरी धर्मपत्नी आदरणीय ज्ञान कुमारी पौडेलज्यू स्वर्गीय पिता थानेश्वर पौडेल माता पदम कुमारी पौडेलको नाममा जुन आदरणीय आमाको स्मृतिमा आदरणीय दानवीर दाता हुनुहुन्छ गणेश प्रसाद पौडेल भुटल उपमहानगरपालिका वार्ड नम्बर 12 15 पाटी निवासी हुनुहुन्छ। छोराहरू मोहन पौडेल तारा पौडेल हुनुहुन्छ बुहारी तारा पौडेल यसै गरी अशोक पौडेल छोरी शान्ता पौडेल जय धर्मराज भुसाल नातिनी साधक भुसाल नाति साधक भुसाल नातिनी साधना भुसाल साधक भुसाल साधना भुसाल आदरणीय गणेश प्रसाद पौडेलजीले नाम राम्रै राख्नु भएको छ। आदरणीय दानवीर दाता हुनुहुन्छ साधक भुसाल नाति नातिनी साधना भुसाल उहाँले यस विष्णु भगवान्को मूर्तिको निम्ति पनि सङ्कल्प गर्नुभएको छ। अति समीचालय मिटिङमा यस्तो दानवीर दाता हुनुहुन्छ आफै मैले विष्णु भगवान्को मूर्ति तपाईँले गर्नुहोस् भन्न पर्दै पर्दैन उहाँलाई आफैले विष्णु भगवान्को मूर्तिको सङ्कल्प मैले गर्छु भनेर भन्नुभएको थियो। आदरणीय दानवीर दाता गणेश प्रसाद पौडेल धर्मपत्नी ज्ञानु कुमारी पौडेलको घर परिवारबाट रु 105,555 प्रदान गर्नुभएको छ। उहाँलाई जोरदार तालीले सम्मान गर्दै पाँच सय
55 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई जोडतल ताली बजाएर सम्मान गरौँ। उहाँको गृहमा लक्ष्मीको बास होस्, देवामा सुस्वास्थ्य दीर्घायुको कामना सकल पितृहरूको वैकुण्ठ धाम बास होस्, उहाँले आँटेको पुगोस्, हिँड्दा बस्दा खाँदा नवदुर्गाको कृपा मिलोस्, आनन्द छाओस्, दुःख कहिले नआओस्, कृपा सदा मिलोस् भन्दै सम्मान गर्न चाहन्छु। जोड ताल ताली बजाएर उहाँलाई सम्मान गरौँ। गणेश प्रसाद पौडेलज्यू यस यज्ञमा अहोरात्र खटिरहनु भएको छ, सचिवालयमा कति उठ्यो, कसो हिसाब के भयो, कसो भयो, बाँकी कति छ, नगद कति आयो, यसमा पनि क्लियर। त्यस कारण बी केयरफुल एभ्री लाइफ एभ्री टाइम, त्यस कारण केयरफुल भइरहनु पर्छ प्रत्येक समयमा, सो द्याट वी आर ह्याप्पी टु मिट यु। भद्र देशी अशुपति र पत्नी मालिनी आउँदैछन् हो, राम राम। हेर्नुहोस् त कति अनार छ, कति राम्रो। यस्तै प्रकारले प्रभु परमात्मा सङ्गतमा जब चाहिँ राजा रानी यस्तै प्रकारले बसिरहेको बेलामा के भयो त भन्नुहुन्छ प्रभु परमात्मा सङ्गत महाराज। अब हिजो अस्ति त सोफा जस्तो कुर्सी थिए, आज त हुनाउँदै घट्दै गर्छ। हे भगवान्, यस्तै प्रकारले दुःख परे बेला नहुनु त राजा दुखी भयो नि त। यही प्रकारले सारा चरित्रमै मापन गर्दै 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 जानु भयो। सन्तान नभएको कारणले जब ती राजाले रानीलाई भन्नुहुन्छ, मैया मेरो प्यारी मैया, त्यता सुन तपाईँ पाइनु, यही एउटा दुःख छ भा, सन्तान भएनन्, हेर कति झल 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 झल्किएको मोडा छ। तर कर्म चाहिँ हामीलाई खोइ सन्तान रहन्छन् क्या मैया प्यारी, भन्दा प्रभु के गरौँ कसो गरौँ, मेरो राजा मेरो स्वामी, यो दैव यो दशा, सन्तान त चाहियो नि प्रभु। भनेपछि जाउँ त्यो ध्यान गर्न भनेर राजा पुष्यर क्षेत्रमा ध्यान गर्न गए। सावित्री देवी भगवतीको ध्यान गर्नलाई प्रभु परमात्मा, अनि यस्तै प्रकारले त्यहाँ पलेटी कसेर ध्यान गरे। लौ तु प्रभु परमात्मा श्री बसेस राजा जब भाइमा बसेर, अनि यस्तै प्रकारले अब उत्तर मोडा गरी, अब त्यतापट्टि उत्तर मोडा गरेर जब यस्तै प्रकारले जब ध्यान गर्न लाए मेरो प्रभु परमात्मा राजा, उत्तम वर खोज्छु महाराज, चिन्ता नगर्नुहोस् है। म भनेपछि यसै बेलामा के भयो त भन्नुहुन्छ भने जब त्यही सावित्री भन्नुहुन्छ, बाबा मैले त अन्त्यविवाह भर्ने भइसकेँ, मेरो कुरो गानी मनमनै भइसकेको छ भा, हजुरलाई अहिले भन्न नभए हो, अहिलेको जस्तो छ एकैचोटि आमा बाजा लिएर गयो भने, अहिले यस्तो छ नि। अनि यस्तै प्रकारले प्रभु परमात्मा सारा चरित्रमा इमा भनेर गर्दै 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 जन्म भगवान् सुनि बसेस राजा जब, अनि कोसँग नारदजी भन्नुहुन्छ, ए सावित्री कोसित भन्दाखेरि सत्यवान, ओहो नारदजी भन्नु सत्यवान, हे सावित्री मैले भनेको यति मानु, सत्यवानको आयु जम्मा अब एक वर्ष, एक वर्षभन्दा बाँकी छँदै छैन भने कसरी बिहा गर्छ तिमीले, त्यसै कारणले मैले भनेको कुरा तिमीले मान प्यारी सुन्दरी, यति कुरो मान हे कुमारी राजकुमारी, यति कुरा मान है, गर्न हुँदैन भनेपछि जब त्यसै बेलामा त्यो सावित्री हात जोडेर भन्नुहुन्छ, प्रभु नारदजी म चाहिँ जे बोलेँ त्यो गर्छु, किनकि एउटा वचनले चाहिँ दिइसकेँ मैले पति वरणी गर्ने भनेपछि, फेरि अर्कोलाई भन्नु मेरो स्त्री चरित्र ठिक हुँदैन,
त्यस कारणले एकै वर्षमा त के दुई दिनमा मर्ने रहेछन् भने पनि मैले उहाँसितै बिहा गर्न चाहन्छु. मैले जे चाहेँ, मैले जे भने, किनभने वचन गइसकेको छ, वचनलाई म फिर्ता गर्दिनँ प्रभु. यस मलाई सबभन्दा ठुलो डर वचनको लाग्छ, भन्नुभयो वचन मैले दिइसकेको छु भने. ल त्यसो भए तिम्रो विचार, अब तिमी एक वर्षपछि देखाउली तिम्रो गति, म हिँडे भनेर जब नाराजी जानुभयो प्रभु परमात्मा. एउटै कुरा गुण के छ थाहा छ नाराजीको? नारदजी जहाँ जानुहुन्छ त्यहाँ पछि भगवान आउनुहुन्छ. जहाँ नारदजी गए नि त्यो ठाउँमा भगवान आउनुहुन्छ. यो कहीँ पनि पुराणमा हेर्नुहोस्, कुनै पनि शास्त्रमा हेर्नुहोस्, नारदजी गएपछि भगवान आउने. हेर्नु कति शक्तिशाली छन्. अनि यस्तै प्रकारले प्रभु परमात्मा सुवेन्द्र महाराजी त सत्य सावित्री भगवती माताको जन्म छ. अनि यस्तै प्रकारले प्रभु सारा चरित्र महिमा वर्णन गर्दै जानुभयो अन्तिम अवस्थामा. ए यहाँ हुनुहुन्छ अनि नमन गर्नुभयो. अब नमन गरिसकेपछि हस् म त यस म फलानमा आएको हो, म भद्र देशको अष्टपति आएको छु प्रभु. तपाईँको छोरा सत्यवानसित मेरी छोरीको विवाह गराउनको निमित्त भन्छु. अब धेरै कुरा छ, तैपनि यसो विचार गर्नुभयो सबै जे सब लग्न कुण्डली सारा हेर्ने मौका पनि भएन. हस् हस् प्रभु भन्नु हो. अनि यसै प्रकारले हस् भनेपछि यति गतेलाई भनेपछि ठ्याक त भयो अनि राजा जानुभयो. हस् है त भनेपछि केही समयको अन्तरालमा हौ यतापट्टि. अब सत्यवान आफ्नो बा आमाको साथ आम बालाई लिएर जन्तीलाई लिएर चाहिँ विवाह गर्नको निमित्त अब प्रभु प्रमा स्वामीलाई लिनको लागि वनमा जान्छु भन्नुभएको थियो. सावित्री जुरुको उठ्नुभयो, स्वामी म पनि जान्छु स्वामी भन्दा सत्यवान हुनुहुन्छ मैया तिमी नजाऊ वनमा, घाम तन्तला पुरै छन्, यो त बाटो अप्ठ्यारो छ, कति छ कोडा छ, नजाऊ तिमी भर्खर सानै छौ भन्दा स्वामी म पनि जान्छु भने, किनकि आज त मृत्यु हुने दिन एक मिनट पनि छोड्न भएन भनेर जब जानु ल हात्ते हसी ल होइन भने लिएर जानुभयो प्रभु परमात्मा. जाँदा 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 जाँदै दाउरा समेलै समेलै जानुभयो, एउटा वृक्ष देख्नुभयो, त्यहाँ चढ्नुभयो. यसो हो प्रभु परमात्मा यति प्रकारले जाँदा एउटा आँसी यता आँगा भाँच्नुभयो, आँगा भाँच्ने पटापट यति भाइ मैया तिमी यहाँ फेदा बस है त ल म भाँच्छु समेला, ए मैया तिमी त्यहाँ फेदा जाऊ बस अनि म फाल्छु ल. ए प्रकारले हुँदा हुँदै यही माथि नै पुग्नुभयो. जब माथि हेर्दै हेर्दै जानुभयो त यसो टाउको मलाई टाउको दुख्यो दुख्यो भन्दै तल झर्नुभयो, टाउको दुख्यो मैया भने श्रीमतीको चाहिँ श्रीमतीको चाहिँ त्यो काखमा टाउको राख्नुभयो. अनि के भयो स्वामी भन्दा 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 भन्दै आखिरीमा सत्यवानको मृत्यु भयो. अनि रुवाईवासी भयो र यसै बेलामा यमराजको आगमन भयो. अनि यस्तै प्रकारले जब यमराज आएका थिए प्रभु परमात्मा राजा यमराज यो कथा होइन, यमराजले धेरै राम्रो कति थियो अब के अरे समय छैन. ए प्रकारले प्रभु परमात्मा सारा चरित्र महिमा यमराज त्यहाँ सत्यवान मरेको ठाउँमा गए. ए ल घिसार्न लाए, घिसार्दाखेरि नलानुहोस् न प्रभु. अनि यसै बेलामा भन्नुहुन्छ यमराजले हात जोडेर, यमराज सत् अब हाज अब ती सावित्रीले भन्नुहुन्छ प्रभु अब मेरो स्वामीलाई नलाइहाल्नुहोस् न प्रभु. अनि यमराजले भन्नुहुन्छ, यमराज पनि एक कोरो डोर्या डोरे अनि के भयो यस प्रकारले प्रभु परमात्मा राजा प्रभु हेर मैया अरू भए मैले अरू दूतलाई पठाउँथेँ तर स्वयं तिम्रो पति तिमी पतिव्रत नारी भएको र तिम्रो पति पनि पत्नीव्रत भएको हुनाले अत्यन्त धर्मात्मी भएको हुनाले स्वयं मै आएको हो लिन बुझ्यौ भनेपछि म लानै पर्छ भने रिसार्दै जानुभयो आलिउ तपाईँ. अनि फेरि सानुहोस् सावित्री हात जोडेर भन्नुहुन्छ प्रभु हात नभाँचु नि गरेर तान्नु है यही प्रकारले प्रभु परमात्मा श्रीमती महाराज. अनि दान भनेको के अरे प्रभु, दान नगर्नेलाई के हुन्छ सावित्रीले सोधिन् प्रश्न. दान नगर्ने सिधै नर्क, नर्क गसी फर्क भएन फर्क
यस्तो हुन्छ भाइ यहाँ दान भन्दा ठुलो जगतमा अरू केही छैन ओहो मैले दान गर्न सकी छैन स्वामी दान गर जीवनमा अरू कुरा भन्दा ठुलो दान हो फेरि यति भनेर फेरि लिएर घिसाले फेरि पछि लाग्यो स्वामी प्रभु फेरि जाइ सोध्यौँ अर्को कुरा सोधौँ आत्मज्ञान भनेको के प्रभु आत्मज्ञान भनेको ईश्वरभित्र छ बाहिर छैन भने आफैतिर हेर्नुलाई आत्मा ओहो अनि सावित्री म प्रसन्न भएँ वरदान माग भनेपछि एउटा वरदान मागेँ मेरा माई त छोरा छैनन् दाजुभाइ छैनन् सौडा दाजुभाइ हुन् ल भाइहरू भनेपछि हस्त थास्त अनि फेरि इसारे अनि यतै प्रकारले फेरि न प्रभु फेरि सोधिन् प्रश्न प्रभु एउटा प्रश्न सोध्छु म पुण्य कसरी हुन्छ मैले अहिले भने सत्कर्मले चाहिँ पुण्य हुन्छ यी आदि इत्यादि भएपछि फेरि सोधिन् फेरि भने ल आशीर्वाद माग भन्दा मेरा बाबाले मेरा ससुरा बाबा आमाका अन्धा छन् आँखा वा आँखा खुलुन् र अरूले राज्य हरण गरेका छन् त्यो राज्य फिर्ती होस् मेरा यमराज महाराजले आशीर्वाद दिनुहोस् त्यो पनि त थाहोस् हेर्नुहोस् यहाँ सर्टकट गर्छु है अनि यतै प्रकारले प्रभु प्रभातो सारा चरित्रमा इमामा अर्गै जानु भएर अन्तिम फेरि सुन्नुहुन्छ यी सारा प्रश्न हुँदै हुँदै जाँदा प्रभु स्वामी फेरि यता प्रश्न हुँदै जाँदा अनि धर्मराज फेरि प्रसन्न भएर भन्नुहुन्छ ल आशीर्वाद माग प्रभु मैले एउटा औरस पुत्र प्राप्त गर्न सकु ल हुन्छ छोरो होस् भनेर आशीर्वाद दिए अनि यतै प्रकारले प्रभु प्रमात्मा केही समयको पछि फेरि प्रश्न उत्तर भयो हुँदै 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 जाँदा जब सावित्री हात बढेर भन्नुहुन्छ स्वामी हे महाराज औरस पुत्र भनेको आफैले पहिलाको विवाह गरेर चाहिँ कमलगढ उतारेर ल्याएकी श्रीमतीसित छोरो पाउने लागि भनिन्छ औरस पुत्र हजुरले त्यसो भन्नुभयो ओ स्वामी मरे मैले कहाँको औरस पुत्र हुन्छ प्रभु नबिउजिकन त्यसै कारण ओहो धर्मराज त दङ परे ओहो मैले गल्ती गरेँ ल आशीर्वाद दिइहालेँ अब यी नबिउजिकनको औरस पुत्र हुँदैन भएपछि तथास्तु भन्नुभयो र सत्यवान जोरोको उठ ल आहा सुन्दरी स्वामी धो गरिन् मेरो प्रभु यता माइत हेऱ्यो उता बा आमाले आँखा देखे झलझला जुरुक उठे ओहो बुहारी यता छोरी सब यता दाजुभाइ माइती सब भेट भए आज सत्य सावित्रीले पतिव्रता नारीले आज मरेको श्रीमान पनि बिउजाइन् दा सडा छोरा माइते भए यता बा आमा अन्त पनि आँखा देख्ने भए राज्य अर्काले हरण गरेको पनि फिर्ता भयो भने पतिव्रता धर्म कति ठुलो रहेछ भन्ने कुरा यहीबाट बुझिन्छ एकै फेरिमा नसकिने भएको हुँदा आवश्यक परेको खण्डमा उहाँले फेरि पनि सहयोग गर्नुहुनेछ भन्ने हामी आशावादी गर्दै उहाँहरूको मनोकामना पूरा होस् यस्तै कार्यमा उहाँहरू चाहिँ दान गर्न सक्ने शक्ति भगवतीले पुर्याइदिउन् जति दान गर्यो त्यसको डबल त्रिबल हुँदै जाओस् कहिले घाटा हुन पर्छ यो कम्पनी यति फाइदा होस् कि सारा त्यही किन्न जाउँ निर्माणको निमित्त 95,000 अक्षय कोषको लागि 1,05,000 महायज्ञ सुसम्पन्न अर्थ भनेर 5,000 रुपियाँ प्रदान गर्नुभएको छ र यी सबै जोडफलमा 2,05,000 हुन्छ उहाँलाई जोड ताल ताली बजाएर सम्मान गरौँ 2,05,000
उहाँहरूको गृहमा लक्ष्मीको वास होस्, देवमा सुस्वास्थ्य दीर्घायुको कामना गर्दछु। उहाँका सन्तानहरू स्वदेश विदेश यत्र तत्र जो जहाँ हुनुहुन्छ सबै ठाउँमा दुर्गा भगवतीको कृपा मिलोस्। सारा कार्य कुनै पनि कार्य अधुरो नरहोस्, सारा कार्यहरू पूर्ण रहुन्। उहाँले जे जे आँट्नुहुन्छ, जे सङ्कल्प गर्नुहुन्छ, सही सङ्कल्पहरू सारा परिपूर्ण हुन् र दुर्गा सदा दाहिने रहुन्। उहाँका सकल पितृहरू जो तर्न सकेका छैनन्, जो दुःख पाएका छन् भने पनि यसै दानको प्रभाव र यसै महायज्ञको प्रभावले परम गति परम मुक्ति हुन् र शरीरमा कुनै प्रकारको रोग छ भने पनि यसै दान र यज्ञको प्रभावले शरीरका रोगहरू पनि हट्दै जाउँ, सुस्वास्थ्य बन्ने शक्ति प्राप्ति होस् र विद्या क्षेत्र, सामाजिक क्षेत्र, आर्थिक क्षेत्र लगायत सबैतिर राम्रो होस् भन्दै सम्मानको लागि आह्वान गर्दछु। सम्मान गर्ने क्रममा एकचोटि ताली बजाइदिनु होला सबैले। यो बिचमा भर्खरै सूचना पनि प्राप्त भएको छ, चिच्याउने कठुवालीलाई पनि भगवान्ले बेला बेलामा हेर्दो रहेछ। मलाई पनि एउटा सानो चिट आएको छ, सम्मान गर्ने क्रममा समयको सदुपयोग गर्छु। आरम्भ ग्रुप अफ हस्पिटालिटी हस्पिटालिटी प्रणाली आरम्भ रिसोर्ट जहाँ हाम्रो नजिकै छ, यहाँ ढबानिर छ, जुन आदरणीय समाजसेवी नेत्रकला ढकालज्यूले रु 51,000 प्रदान गर्नुभएको छ, उहाँलाई जोरदार ताली सम्मान गर्दै यो सम्मान पत्र लिनको निम्ति आदरणीय नेत्रकला ढकालज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। परपना के हरि परसिम बसिद मातर जगत के सुमा देवी मोहि।